जय श्रीमनारायण। आज 2078 साल माघ 1 गते मकर संक्रांति। आज संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ल्याङ्कास्टरमा रहनुहुने परमपद प्राप्त श्री भद्रमान दाहालको 45औं दिनको पुण्यतिथि। उहाँ श्री सावित्र दाहालका सुपुत्र हुनुहुन्थ्यो। श्री भद्रमान दाहाल का आफ्ना पत्नी श्री हर्कमाया दाहाल लगायत पुत्रवधुहरूले आज 45औं दिनको पुण्यतिथिका अवसर पारेर श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमबाट पाठ पारायण गराउने कार्यक्रम राख्नुभयो। माता हर्कमाया दाहाल लगायत ज्येष्ठ सुपुत्र इन्द्रबहादुर दाहाल तथा सुमित्रा दाहाल, कनिष्ठ सुपुत्र श्री भीमबहादुर दाहाल तथा पुत्रवधु योगमाया दाहाल, यसै गरी छोरी गङ्गा दाहाल तथा ज्वाइँ विनोद प्रधान लगायत नाति नातिनीहरू रिस्ता रेहान सिका सोरा, त्यस्तैहरूका नाति योगिना राहिन लगायत सम्पूर्ण परिवारको तर्फबाट उहाँहरूले आजको यो पुण्य कार्यको लागि सम्बोधन गर्नुभयो। जय श्रीमनारायण। आज 2078 साल माघ महिनाको 1 गते, तदनुसार सन् 2022 जनवरी 15 तारिक आज शनिबार, जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य तपोभूमिका रूपमा रहेको श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम परिसरबाट हामी आजको यो मकर संक्रान्तिको बिहानीमा हामी श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयको सभाकक्षबाट प्रस्तुत भएका छौँ। आज भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ल्याङ्कास्टरमा बस्नुहुने श्री भद्रमान दाहाल, उहाँ श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य श्री ढाका कुमारी बस्नेतका अत्यन्त प्रिय दाजु हुनुहुन्थ्यो। उहाँको असामयिक परमपद प्राप्तिले गर्दा यस परिवारमा अत्यन्त मर्माहत पीडा भोग्नु परेको परिस्थिति रहेको छ। भद्रमान दाहाल का माताजी हुनुहुन्छ सावित्रा दाहाल, जो यति बेला 97 वर्षको उमेरको हुनुहुन्छ। 97 वर्षको उमेरमा आफ्नो जीवन यात्रा अगाडि बढ्दै गर्दा आफ्नो छोराको परमपद प्राप्तिको दृश्य देख्नुपर्दा माताजीको मन कस्तो भएको होला हामी सहजै अनुमान गर्न सक्दछौँ। उहाँका जम्मा 6 जना छोराहरू मध्येमा सावित्रा दाहालका 6 जना छोराहरू मध्येमा भद्रमान दाहाल अन्तरे छोरा हुनुहुन्थ्यो र भद्रमान दाहालका 2 जना छोराहरू र पुत्रवधु अर्थात् बुहारीहरू हुनुहुन्छ। जेठो छोरा, ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्रवधु इन्द्रबहादुर दाहाल र सुमित्रा दाहाल, कनिष्ठ पुत्र, कनिष्ठ पुत्रवधु भीमबहादुर दाहाल, योगमाया दाहाल र छोरी ज्वाइँ हुनुहुन्छ गङ्गा दाहाल तथा विनोद प्रधान। अनि नाति नातिनीहरूमा रिस्ता दाहाल, रेहन दाहाल, सिका दाहाल, सोरा दाहाल र अर्को छोरा पनि हुनुहुन्छ, अर्का नाति। अनि योगिता प्रधान र राहिन प्रधान। अनि परमपद प्राप्त भद्रमान दाहालका पत्नी हुनुहुन्छ हर्कमाया दाहाल। यी सम्पूर्ण दाहाल परिवार र आफन्तजनहरू यति बेला पीडामा हुनुहुन्छ र यसरी भद्रमान दाहालले परमपद प्राप्त गरेको आज 45औं दिनको पुण्यतिथिको अवसर पारेर उहाँहरूले हामीलाई यो कार्यलाई सम्बोधन गर्नका लागि परमपद प्राप्त भद्रमान दाहाल
लाई भगवत सायुज्य प्राप्त होस्, सदैव भगवान श्री लक्ष्मीनारायणको सान्निध्य प्राप्त होस् भन्ने कामना गर्दै हामीले यहाँबाट पाठ गरिदिने, स्तुति गरिदिने, शुभेच्छा प्रदान गरिदिने र हाम्रो भावनाले परमपद प्राप्त भद्रमान दाहालले सदैव भगवत सायुज्य प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै हामीले केही स्तुतिहरू पाठ गर्नेछौँ, विष्णु सहस्रनाम पाठ गर्नेछौँ, स्वस्ति वाचन गर्नेछौँ र यो कार्य हामीलाई सम्पादन गर्नका लागि जिम्मा दिनुहुने श्री इन्द्रबहादुर दाहाल, सुमित्रा दाहाल, भीमबहादुर दाहाल, योगमाया दाहाल, गङ्गा दाहाल, विनोद प्रधानज्यू, उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज यहाँ पाठ पारायण गरिकन श्री लक्ष्मीनारायण भगवानमा हामीले यो सम्पूर्ण कार्यहरूलाई समर्पण गर्दै भगवानसँग प्रार्थना गर्दै भद्रमान दाहालज्यूको आत्माले सदैव शान्ति प्राप्त गर्न सकोस् र भगवत सायुज्य प्राप्त गरेर जन्म मृत्युको चक्करबाट सर्वथा मुक्त भइकन आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिएर सदैव समृद्ध बनाउनका लागि भगवानको प्रेरणा मिलिरहोस्, कृपा वर्षा भइरहोस् भन्ने हामी हार्दिक कामना गर्दछौँ। र आज 45औं दिनको पुण्यतिथिका अवसरमा वत्स गोत्रीय भद्रमान दाहालज्यूको नाममा हामीले यो कार्य समर्पण गर्दै अब हामी स्वस्ति वाचन र विष्णु सहस्रनाम पाठबाट हाम्रा कार्यहरू अगाडि बढाउनेछौँ र सँगसँगै श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगराज कमल नयनाचार्य आश्रममा आश्रित रहेका सम्पूर्ण मातापिताहरू, विद्यार्थीहरू, अध्यापकहरू सबैलाई भोजनको पनि व्यवस्था गरिनेछ र आजको यो 45औं दिनको पुण्यतिथिका अवसरमा हामीले नेपालबाट, यो देवभूमिबाट, यो अत्यन्त पावन भूमिबाट, जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य तपस्थलीबाट, अत्यन्त पावन गङ्गा कन्काई माताको सान्निध्य पश्चिम तटमा हामीले रहेर सम्पूर्ण देवदेवताहरूलाई पनि अनुरोध गर्दै भगवान श्री लक्ष्मीनारायणको प्रेरणाले गर्दा आजको यो 45औं दिनको पुण्यतिथिको अवसरमा परमपद प्राप्त भद्रमान दाहालले भगवत सायुज्य प्राप्त गर्नुहोस् र उहाँको आशीर्वाद सदैव आफ्नो सन्ततिहरूले प्राप्त गर्नुहोस् र उहाँका छोरा बुहारीहरू, परिवारजनहरू अहिलेको यो महामारी जो पेन्डेमिक छ, कोभिड-19 को प्रभाव रहेको छ, त्यो कोभिड-19 को प्रभावबाट भर्खरै मात्र मुक्त हुनुभएको छ र पितृ कार्यमा केही त्रुटि भएको रहेछ भने पनि भगवानले क्षमा गरिदिनुहुनेछ र सम्पूर्ण दोष निवारण भइकन उहाँहरूको कल्याण होस्, उहाँहरू सबैका जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, सुस्वास्थ्यका साथ उत्तरोत्तर प्रगति हुँदै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा उहाँहरू पनि जोडिनुहुनेछ, साथ दिनेछ समयले र हामी बीचमा भावनात्मक सम्बन्ध पनि जोडिनेछ। यो कामना गर्दै भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराजमा अब उहाँहरू सबैमा सुखद भविष्यको कामना गर्दै गर्दै अब हामी स्वस्ति वाचनद्वारा श्री भद्रमान दाहालज्यूको आजको 45औं पुण्यतिथिको अवसरमा हामी भावपूर्ण श्रद्धा सुमन पनि अर्पण गर्दछौँ र उहाँका सम्पूर्ण परिवारजनहरू, उहाँका माता, धर्मपत्नी, छोरा बुहारी, नाति नातिनीहरू, छोरी ज्वाइँहरू सबैमा हामी शुभकामना पनि व्यक्त गर्दछौँ। अब सुरु हुन्छ स्वस्ति वाचन। सम्पूर्ण विद्यार्थी बटुकहरूबाट स्वस्ति वाचनमा हामी सहभागी हुनेछौँ। सबैजना आफ्नो ठाउँबाट उठेर स्वस्ति वाचनको लागि तयार हुने। अब सम्पूर्ण विद्यार्थी बटुकहरूद्वारा स्वस्ति वाचन सुरु हुन्छ। Dada
धन्यवाद। सबैले आफ्नो स्थानमा आसन ग्रहण गरेर अब हामी विष्णु सहस्रनाम पाठ गर्नेछौँ।
पछाडि हामी श्री लक्ष्मीनारायण मन्दिरमा गएर भगवान श्री लक्ष्मीनारायणको सान्निध्यमा वन्दना गर्नेछौँ, भगवानसँग प्रार्थना गर्दछौँ कि यहाँहरू सबैको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, भावनात्मक शुद्धिका साथ सदैव भगवत भक्तिमा मन लागिकन श्री अनन्तादर्श संस्कृत वेदी विद्यालय का हरेक गतिविधिहरूमा यहाँको सहकार्य अगाडि बढ्दै जाओस् भन्ने हामी हार्दिक कामना गर्दछौँ। भगवान श्री लक्ष्मीनारायणको साथमा जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य कृपा वर्षा उहाँहरूमा भइरहोस् भन्ने हार्दिक मङ्गलमय कामना गर्दछौँ। जय श्रीमन्नारायण। अब हामी श्री लक्ष्मीनारायण भगवानको सान्निध्यमा गएर श्री भद्रमान दाहालको भगवत सायुज्यका लागि हामी भगवानसँग प्रार्थना गर्दछौँ। केही बेरमा हामी लक्ष्मीनारायण यति बेला हामी आज श्री लक्ष्मीनारायण भगवानको सान्निध्यमा परमपद प्राप्त श्री भद्रमान दाहाल को आज 45औं दिनको पुण्यतिथिको अवसर पारेर आज माघ 1 गते उहाँका ज्येष्ठ सुपुत्र श्री इन्द्रबहादुर दाहाल तथा पुत्रवधू श्री सुमित्रा दाहाल, कनिष्ठ पुत्र तथा पुत्रवधू श्री भीमबहादुर दाहाल तथा योगमाया दाहाल, त्यसै गरेर छोरी ज्वाइँ हुनुहुन्छ श्री गङ्गा दाहाल तथा विनोद प्रधान लगायत सम्पूर्ण नाति नातिनाहरू सबै का साथमा रहनुहुन्छ। यहाँ श्री भद्रमान दाहालका माताश्री हुनुहुन्छ 97 वर्षीय श्री सावित्रा दाहाल तथा यसै गरी उहाँका जो हर्कमाया दाहाल हुनुहुन्छ। हर्कमाया दाहाल भनेको श्री भद्रमान दाहालका पत्नी हुनुहुन्छ। उहाँहरू सबैको उपस्थितिमा हामी भगवान श्री लक्ष्मीनारायणमा प्रार्थना गर्दछौँ कि श्री भद्रमान दाहालले परमपद प्राप्त गरेको आज 45औं दिनको पुण्यतिथिका अवसरमा हामी सबैको प्रार्थनाबाट भगवान श्री लक्ष्मीनारायण खुसी भएर उहाँलाई भगवत सायुज्य प्रदान गरिदिनुहुनेछ र श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी बटुकहरू लगायत आश्रममा आश्रित भएका सम्पूर्ण माता पिता तथा आगन्तुकहरूलाई भोजनको व्यवस्था गर्ने गरेर उहाँहरूले जो कामना गर्नुभएको छ उहाँहरूका सम्पूर्ण कामनाहरू सिद्ध हुन् भन्ने हामीले प्रार्थना गर्दछौँ र सम्पूर्ण आचार्यहरू सम्पूर्ण ब्रह्मचारी बटुकहरूको आशीर्वाद प्राप्त भइरहोस् श्री भद्रमान दाहालको परिवारमा। र यो परिस्थितिको बारेमा सबैभन्दा पहिले जानकारी हामीलाई दिनुभएको थियो श्री भद्रमान दाहालका बहिनी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य श्री ढाका कुमारी बस्नेत, उहाँबाट हामीले जानकारी प्राप्त गरेका थियौँ र त्यही जानकारी अनुसार हामी यहाँ प्रस्तुत गरेका हौँ। यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुकहरूलाई भोजन वितरण गर्ने कार्यक्रम भइरहेको छ। भोजन वितरणको दृश्य हामी प्रस्तुत गरिरहेका छौँ।